कलमा पत्र बग्दा बग्दा हेर्नुस गाह्रो भयो यो मजाले सिध ठाउँमा पत्ते ल मजाले बस है ल त्यति म चार दिन्छु माथि पनि झर्ने भएको पत्ता सुन्नु भएको थिएँ हेर्नुहोस् बधाई त्यो त गाइड थिएन बधाई थिएन खाजाको लागि केही चाहिँ हुन्छ फरक गर न तेलमा अलि घिउमा फरक गर यति पुग्छ चाचो लास्टै लडे अहिले खुट्टै पनि झिक्र म खुट्टा हाल्दो रहेछ यस्तोमा म जाने लडेको होइन पक्कै सुन जाँदाखेरि म लडेको कि लास्टै पनि गरिदिउँ हुन्छ चट्ट फरक गरेर अब है के खाने भयो कि सबै किरोले हाँग्रा
अन्न पाएको आमै त्यो ठाउँमा धन्यवाद फरे गरेर अनि माथि भोकुलेसम्म गएको होला माथि गएन त होला म पहिला खराब थिएँ मैले झ्यामले झे गर्नुपर्छ क्या पचास पाथी रहेछ नि त्यही त पहिलो अन्न ल्याउनुहोस् त ए हत अन्डा ल्याउनु भनेको म पनि आँखा देख्छु तिमीहरू सुरु गरौँ है त ल त मुन आएन हो नुन आएछ नि मुन आएन के हुन्छ लाग्छ सबै लिनुपर्छ कि हेर्नुहोस् चित्त अब आउनुभयो खाजा खाजा खानुको जानु ठिक के हुन्छ